नेपाल भारत बीचको मित्रता होला त सुपर हिट। 7 बुँदामा दुई देशको सहमति, अति महत्त्वपूर्ण विषयमा मौनता। सुनिता डङ्गुलाई कार्यवाहक दिएर बालेन शाह भारत यात्रामा, रासोपा लामिछाने पनि भारततिरै। परिस्थिति बिग्रिएला जस्तो थियो। मोदीसँग 3 पटक एक्लै भेट भएपछि सहज भयो प्रधानमन्त्री प्रचण्ड। रासोपाद्वारा सांसद विकास कोष खारेजीको लागि संकल्प प्रस्ताव दर्ता। प्रचण्ड र भारतीय समकक्षी मोदीले गरे रेलमार्गको उद्घाटन। बर्खा सुरु हुन लाग्यो, विपद व्यवस्थापनको लागि तयारीमा रहौं। गृहमन्त्री नारायण काजी श्रेष्ठ। पोखरा महानगरको 1 वर्षको खाजा खर्च मात्रै 2 करोड 39 लाख रुपैयाँ र लियोनल मेस्सीले क्लब छाड्ने पीएसजी म्यानेजरले गरे पुष्टि लगायतका 15 आजका देश विदेशका खबरहरू लिएर आएका छौं। पूरा खबर महत्त्वपूर्ण भएको हुँदा भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोला। दर्शकवृन्द नमस्कार। आज मिति 2080 साल जेठ महिनाको 19 गते शुक्रबार सन् 2023 जुन 2 तारिक। आज पनि हामी दैनिक खबर लिएर आएका छौं। हरेक दिन पल पलका खबरहरू सुन्न र हेर्नको लागि हाम्रो हौसला स्वरूप युट्युब च्यानललाई सब्स्क्राइब गरी भिडियोमा 1 लाइक पनि अवश्य गरिदिनुहोला। अब खबर सुरु गरौं। नेपाल भारत 7 बुँदामा सहमति, अति महत्त्वपूर्ण विषयमा मौनता भन्ने खबर प्रसङ्गबाट। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणामा नयाँ दिल्ली पुगेका नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र समकक्षी नरेन्द्र मोदी बीच बिहिबार 7 बुँदे सम्झौता भयो। हैदराबाद हाउसमा बिहिबार भएको प्रतिनिधि मण्डल स्तरीय वार्तापछि नेपाल र भारत बीच 7 बुँदामा सम्झौता भएको हो। द्विपक्षीय छलफलपछि प्रधानमन्त्री दाहाल र मोदी बीच नेपाल भारत पारवाहन सम्झौता नवीकरण, सीमा पार पेट्रोलियम पाइपलाइनलाई अम्लेखगञ्जबाट चितवनसम्म ल्याउने र सिलगढीबाट झापासम्म पुर्याउने सहमति भएको छ। त्यस्तै परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकारी गर्ने, चाँदनी दोधारामा एकीकृत जाँच चौकी बनाउने, फुरकोट कर्णाली भारतीय कम्पनीले बनाउने सहमति भएको छ। प्रधानमन्त्री दाहाल र समकक्षी मोदीले संयुक्त पत्रकार सम्मेलन गर्दै सहमति बारे जानकारी गराए। 669 मेगावाट क्षमताको तल्लो अरुणबाट नेपालले 140 मेगावाट बिजुली पाउने गरी भारतीय कम्पनीसँग परियोजना विकास सम्झौता पीडीए भएको समेत जनाएका छन्। भारतीय कम्पनी सतलज जलविद्युत निगमले 21% बिजुली पाउने गरी सम्झौता भएको बताइएको छ। नेपाल भारतका प्रधानमन्त्री र मन्त्री स्तरीय संयुक्त छलफलपछि पत्रकार सम्मेलन मार्फत दुई देशबीचको सम्बन्ध सुधार अझ सुमधुर बनाउने विषयमा दुवै पक्ष कटिबद्ध रहेको र यसको लागि थप विकास आयोजना साझेदारीमा सहमति गरिएको बताएका छन्। यस क्रममा भारतीय प्रधानमन्त्री मोदीले भारत र नेपाल बीचको हिट मित्रतालाई सुपर हिट बनाउनको लागि थुप्रै महत्त्वपूर्ण निर्णयहरू गरेको बताएका छन्। भविष्यमा दुई देशको हिट मित्रतालाई सुपर हिट बनाउनको लागि थुप्रै महत्त्वपूर्ण निर्णयहरू गरिएको मोदीले बताएका छन्। संयुक्त पत्रकार सम्मेलनमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उल्लेखित 7 बुँदाका विषयमा भारत सकारात्मक रहेको बताएका छन्। तर नेपालले थप एयर रुटका लागि पनि आह्वान गरे पनि उक्त विषयमा सम्झौता हुन नसकेपछि भारतले दिएको सकारात्मक सन्देशलाई नेपालले स्वागत गरेको बताइएको छ। भारतीय प्रधानमन्त्री मोदीले भारत र नेपाल बीचको हिट मित्रतालाई सुपर हिट बनाउने भनेका वाक्यांश सुन्दा निकै कर्णप्रिय भए पनि सीमा समस्या लगायत विषयमा भने भारतले नेपाललाई हेर्ने दृष्टिकोण सकारात्मक देखिएको छैन। प्रधानमन्त्री प्रचण्डले द्विपक्षीय कूटनीतिक तवरबाट सीमा समस्या सम्बोधन गर्न आग्रह गरेको उनको सचिवालयले जनाएको छ। जवाफमा भारतीय प्रधानमन्त्री मोदीले नेपाल र भारतको सीमा समस्या समाधान हुने बताएका भनिए पनि कसरी र कहिलेसम्म सीमा समस्या समाधान हुने भन्ने बारेमा केही खुलाएको छैनन्। नेपाल भारत बीच मुख्य मुद्दा सीमा समस्या भए पनि उक्त विषय निकै जटिल र तत्काल समस्या समाधान हुन नसक्ने भएकाले औपचारिक छलफलको विषय मात्रै बनेको हुन सक्ने नेपाल भारत सम्बन्धका जानकार लोकराज बरालले बताएका छन्। नेपाल भारत सहमतिका 7 बुँदा। नेपाल भारत पारवहन सम्झौता नवीकरण, अम्लेखगञ्जबाट चितवन र सिलगढीबाट झापाको 4 आलीसम्म पेट्रोलियम पाइपलाइन बनाउने सहमति, परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान र सुषमा स्वराज इन्स्टिच्युट बीच सहकार्य गर्ने सहमति, चाँदनी दोधारामा एकीकृत जाँच चौकी बनाउने, 669 मेगावाटको तल्लो अरुणको भारतीय कम्पनीसँग पीडीए, फुरकोट कर्णाली भारतीय कम्पनीले बनाउने सहमति र नेपाल र भारत बीच क्यूआर कोड मार्फत वित्तीय कारोबार गर्ने सम्झौताको विषयमा पनि सहमति भएको छ। यी उल्लेखित बुँदाहरू नेपालको पक्षमा छन् वा छैनन्, अथवा तपाईलाई कस्तो लाग्यो दर्शकवृन्द आफ्नो विचार तलको कमेन्ट बक्समा राख्नुहोला।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह भारत गएका छन्। उपप्रमुख सुनिता डङ्गुलाई कार्यवाहकको जिम्मेवारी दिएर शाह बिहिबार भारत गएका हुन्। भारत जानुको कारणबारे भने उनले खुलाएका छैनन्। कामको सिलसिलामा काठमाडौँ बाहिर जानु परेकाले 18 जेठदेखि फर्केर नआउन्जेलसम्मको लागि कार्यवाहकको जिम्मेवारीमा रहेर कार्य गर्न मेयर शाहले डङ्गुलाई अख्तियारी दिएका छन्। स्रोतका अनुसार पत्नी सबिना काफ्लेको उपचारको लागि मेयर शाह बेंगलोर गएको बताइएको छ। यस्तै केही दिनदेखि रासोपा सभापति रवि लामिछाने पनि पत्नी निकिता पौडेल लामिछानेसँग उतै भारतमा रहेका छन्। भारत भ्रमणमा रहेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समकक्षी नरेन्द्र मोदीसँग 3 पटक एक्लै भेट भएपछि धेरै कुरामा सहज वातावरण बनेको बताएका छन्। परिस्थिति बिग्रेला जस्तो भए पनि धेरै राम्रो र ठूलो कुराको सुरुवात भएको प्रचण्डले बताएका छन्। नयाँ दिल्लीमा सम्पादकहरूसँगको कुराकानीमा प्रधानमन्त्री प्रचण्डले भने मोदीजीसँग मेरो 3 पटक 1-to-1 भेट भयो, त्यसैले सहजतामा लाग्यो, नत्र कुरा बिग्रेला जस्तो थियो। धेरै राम्रो र ठूला कुराको सुरुवात भएको छ। उनले सीमा समस्या समाधान बारे मोदीले पहिलो पटक बोल्नु नै महत्त्वपूर्ण भएको बताएका छन्। सीमा समस्या बारे मोदीले पहिलो पटक आफ्नो मुखबाट बोल्नु भनेको महत्त्वपूर्ण कुरा हो, मैले यसमा सुरुमै जोड दिएर राखेको थिएँ, उनले भने। यस्तै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालबाट भारतले आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत किन्ने लक्ष्य राखेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसद विकास कोष खारेजीको लागि संसद सचिवालयमा संकल्प प्रस्ताव दर्ता गरेको छ। सांसद विकास कोषका लागि बजेट विनियोजन गर्दा राष्ट्रिय ढुकुटी दोहन हुने भन्दै खारेजीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले संकल्प प्रस्ताव दर्ता गराएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीले संसदीय क्षेत्र पूर्वाधार विकास कार्यक्रमलाई रकम छुट्याएर बजेटको विश्वसनीयतामाथि नै प्रश्न उठेको जनाएको छ। रासोपाले संकल्प प्रस्ताव दर्ता गराउनुको 6 वटा कारण र औपचारिक उल्लेख गरेको छ। अर्थतन्त्र धराशयी भएको अवस्थामा यस्ता विवादित र स्रोतको उचित उपयोग हुन नसक्ने कार्यक्रमबाट राष्ट्रिय ढुकुटीको दोहन मात्र हुने दावी गर्दै राष्ट्रिय स्वतन्त्र पार्टीले देश विकेन्द्रीकरणको अभ्यासमा गइरहेको अवस्थामा स्थानीय विकास केन्द्रित कार्यक्रम ल्याउनुले स्थानीय सरकारको कार्य सम्पादनमा आशंका सृजना गरेको देखिने बताएको छ। केही दिन अघि पनि विभिन्न मुद्दामा राष्ट्रपाले दर्ता गरेको प्रस्तावमा राप्रपाले हुन्छ भने पनि अन्य ठूला दलहरूले हुन्न भनेपछि पारित हुन सकेको थिएन। राष्ट्रपा अहिले प्रत्यक्ष र समानुपातिक गरी 21 जना सांसदहरू रहेका छन्। भारत भ्रमणमा रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उहाँका समकक्षी भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भारतको बथानाहादेखि विराटनगरको बुधनगरसम्मको रेलवे सेवाको संयुक्त रूपमा उद्घाटन गरेका छन्। नयाँ दिल्लीमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको कार्यालय हैदराबाद हाउसबाट दुई देशका प्रधानमन्त्रीले हरियो झण्डा देखाएर कार्गो रेलवे सेवाको उद्घाटन गरेका हुन्। प्रधानमन्त्री प्रचण्ड र उहाँका भारतीय समकक्षी मोदीले झण्डा देखाएपछि बथनाहाबाट भारतीय पक्षले कार्गो रेललाई बिदाई र बुधनगरमा नेपाली सरकारी अधिकारीले स्वागत गर्नेछन्। विराटनगरको एकीकृत भन्सार जाँच चौकीसम्म आइपुग्ने मालवाहक रेलले केही उद्योगका लागि कच्ची पदार्थ ढुवानी गरेका छन्। लामो समयदेखि कोशी प्रदेशका व्यवसायीले सीमा क्षेत्र बथानाहादेखि विराटनगरको एकीकृत जाँच चौकीसम्म सञ्चालनमा रहेको रेललाई माल सामान ढुवानीको लागि खुला गरेर सहजीकरण गर्न अनुरोध गरेका थिए। भारतको बथनाहाबाट विराटनगरको आइसिपी रेलवे स्टेसनसम्म बिछाइएको 8 किलोमिटर रेलमार्ग तयारी अवस्थामा छ। यो रेलमार्ग 2075 कार्तिक 8 गते रेल सञ्चालनको लागि परीक्षण समेत भइसकेको छ। बुधबार पनि रेलमार्गको पुनः परीक्षण गरिएको रेल विभागले जनाएको छ। हिजो उद्घाटन भएपछि यो रेलमार्ग नियमित रूपमा सञ्चालन हुनेछ। यात्रुवाहक रेल भने शीघ्र सञ्चालनमा ल्याउने तयारी छ। यात्रुवाहक रेलका लागि भने कटहरीसम्म रेलमार्ग निर्माण हुनेछ, त्यसको लागि पनि आवश्यक तयारी भइरहेको छ। बथनाहादेखि विराटनगर हुँदै कटहरीसम्म 18.1 किलोमिटर लामो रेलमार्ग सन् 2021 देखि निर्माण सुरु भएको भए पनि पूरा हुन सकेको छैन। केही स्थानमा मुआवजा विवाद कायमी छ। यो समस्या समाधानको लागि पहल भइरहेको छ। भारत सरकारको आर्थिक र प्राविधिक सहयोगमा यो रेलमार्ग निर्माण भएको हो। विवरण अनुसार भारतको बथानाहाबाट विराटनगर हुँदै कटहरी गाउँपालिकाको महेशपुरमा अन्तिम स्टेसन निर्माण गर्ने सरकारको योजना छ। कुल लम्बाइ मध्ये भारततर्फ 5 र नेपालतर्फ 13 किलोमिटर बराबर छ। आयोजनाको कुल लागत 3 अर्ब 73 करोड भारतीय रुपैयाँ छ। उक्त रेलमार्ग निर्माणको जिम्मा भारतीय कम्पनीले लिएको छ। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले वर्षायाममा हुने विपद व्यवस्थापनको लागि तयारी अवस्थामा रहन सुरक्षा निकायलाई निर्देशन दिएका छन्। उनले वर्षायाममा बाढी, पहिरो र डुबानका समस्याहरू आउने भन्दै यसको व्यवस्थापनको लागि जुट्नुपर्ने बताएका हुन्। उनले सशस्त्र प्रहरी बललाई विपद व्यवस्थापनको लागि तयारी अवस्थामा रहन आग्रह गरेका छन्। उनले विपद व्यवस्थापनको लागि सर्वप्रथम मनको तयारी संकल्पको आवश्यकता रहेको बताएका हुन्। गृहमन्त्री श्रेष्ठले संगठनले दिएको जिम्मेवारी पूरा गर्दै सशस्त्रले विपदको बेला
नागरिकको सेवा गर्ने विश्वास व्यक्त गरेका छन्। उनले सशस्त्र प्रहरीले विगतमा विपदको समयमा गरेको राहत र उद्धारको काम उदाहरणीय र प्रशंसनीय रहेको बताएका छन्। उनले समयमै विपद व्यवस्थापनको लागि आवश्यक तयारी गरेमा विपदको जोखिम कम हुने भन्दै तयारीमा रहन आग्रह गरेका छन्। पोखरा महानगरपालिकाले आर्थिक वर्ष 2078-79 मा खाजा, खाना आदि नाममा झण्डै 2.5 करोड रुपैयाँ खर्च गरेको पाइएको छ। महालेखा परीक्षकको प्रतिवेदनमा महानगरले विविध शीर्षकमा 2 करोड 39 लाख रुपैयाँ खर्च गरेको उल्लेख गरेको छ। पोखराका विभिन्न होटलमा कार्यक्रम गरेको र खर्चको पुष्टि बिना बिल भरपाई मात्रै सङ्कलन गरेको प्रतिवेदनमा उल्लेख छ। नगरपालिकाको बैठक तथा कार्यक्रम सञ्चालनको लागि लागत अनुमान तयार गरी खर्च लेख्नु पर्दछ। नगरपालिकाले विविध बैठक तथा कार्यक्रम सञ्चालनार्थ खर्च भएको उल्लेख गरी पुष्टि बेगर केवल बिल भरपाई मात्र सङ्कलन गरी विविध शीर्षकबाट खाजा खाना बापतको खर्च लेखेको छ। प्रतिवेदनमा भनिएको छ यसरी खर्च लेखेबाट वास्तविक रूपमा खर्च भएको हो होइन यकिन भएन। महालेखाले विभिन्न 9वटा होटलमा विविध बैठक तथा कार्यक्रममा खाजा खानको लागि ठूलो रकम खर्चिएको उल्लेख गरेको छ। महानगरले सबैभन्दा बढी विभिन्न भौचरमा पटक पटक गरी 11 लाख भन्दा बढी होटल शुभकामनालाई खाजा खानाको नाममा बिल भुक्तानी गरेको महालेखा परीक्षकको प्रतिवेदनले जनाएको छ। महानगरले चालु आर्थिक वर्षको 6 महिनाभित्रै 8 लाख रुपैयाँ चिया खाजामा मात्रै खर्च गरेको छ। अनलाइन खबरलाई प्राप्त विवरणमा चालु आर्थिक वर्षको 6 महिनामा 8,21,000 रुपैयाँ चिया खर्च र 87,71,000 रुपैयाँ इन्धनमा खर्च गरेको छ। महालेखाले महानगरमा विभिन्न पदमा जागिर खाइरहेका करारका कर्मचारीहरूको तलबलाई पनि बेरुजु शीर्षकमा राखेको छ। विभिन्न पदका 158 जना कर्मचारीले एक वर्षमा तलब बापत पाएको 5 करोड 41,23,000 रुपैयाँ बेरुजु देखाएको हो। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 83 अनुसार स्थानीय तहले आफ्नो अधिकार क्षेत्र र कार्यबोझको विश्लेषण गरी संगठन तथा व्यवस्थापन सर्वेक्षणको आधारमा स्थायी प्रकृतिको कामको लागि तथा सेवा करारबाट लिइने कर्मचारीको दरबन्दी प्रस्ताव गर्नुपर्ने र अस्थायी दरबन्दी सिर्जना गर्न नसक्ने व्यवस्था छ। महालेखाले दरबन्दी नहुँदा पनि करार सेवामा कर्मचारी राखेर खर्च गरेको उल्लेख गरेको छ, जसमा महानगरको सूचना अधिकृतदेखि प्राविधिक तथा स्वास्थ्य कर्मीहरू समेत दरबन्दी बाहिर सेवा करारमा राखेको प्रतिवेदनले देखाएको छ। महालेखाले करारका कर्मचारीलाई मात्रै वार्षिक 4 अर्ब 16 करोड 95 लाख रुपैयाँ भन्दा बढी खर्च भइरहेको जनाएको छ। पालिकाले स्थायी पदपूर्तिको लागि माग गरी करार सेवामा न्यूनीकरण गर्नुपर्ने देखिन्छ प्रतिवेदनमा भनिएको छ। युवा तथा खेलकुद मन्त्री डिकबहादुर लिम्बुले खेलाडीको भविष्यप्रति सरकार चिन्तित रहेको बताएका छन्। नेपाल लोकतान्त्रिक खेलकुद संघले खेलाडी र खेलाडीको भविष्य सुनिश्चितता हुनुपर्ने मागसहित बुझाएको ज्ञापन पत्र बुझेपछि बोल्दै मन्त्री लिम्बुले सरकार खेलाडीको भविष्यमा चिन्तित रहेको बताएका हुन्। ज्ञापन पत्र बुझिसकेपछि उपस्थित पदाधिकारीहरूलाई सम्बोधन गर्ने क्रममा उनले खेलाडी पलायन सम्बन्धमा सरकार चिन्तित भएको भन्दै खेलाडीलाई स्वदेशमा नै रहने वातावरण मिलाउने प्रबन्ध गर्ने विषयमा योजना ल्याउन लागेको समेत बताएका छन्। नयाँ आर्थिक बजेट आएसँगै युवा खेलाडी र खेलसँग जोडिनको लागि छिट्टै योजना सार्वजनिक गर्ने समेत उनले बताएका छन्। खेलसँग जोडिएका खेलाडीहरूलाई खेलपछिको बाँकी जीवन बिताउनको लागि खेलको अलावा व्यावसायिक हुने गरी समय प्रबन्ध गर्न पनि मन्त्री लिम्बुले आग्रह गरे। सबै खेलाडीको आर्थिक अवस्था र भौगोलिक अवस्था फरक फरक भएकाले विकल्पका समय मिलाउन मन्त्री लिम्बुले आग्रह गरे। र फ्रेन्च क्लब पेरिस सेन्ट जर्मेन पिएसजीका म्यानेजरले लियोनल मेस्सीले सिजनको अन्तिम खेलपछि क्लब छाड्ने पुष्टि गरेका छन्। लिग 1 मा शनिबार हुने खेल पिएसजीको जर्सीमा मेस्सीको अन्तिम खेल हुने उनले बताएका छन्। मेस्सी 2021 जुलाईमा फ्री ट्रान्सफरमा बार्सेलोनाबाट पिएसजी पुगेका थिए। 35 वर्षीय मेस्सीले यस सिजनपछि क्लब छाड्ने चर्चा थियो। पिएसजीका म्यानेजर गाल्टियरले विश्वकै उत्कृष्ट खेलाडीलाई प्रशिक्षण दिन पाउनु आफ्नो लागि खुसीको कुरा भएको बताएका छन्। अवस्था दर्शकहरू आजको लागि दैनिक खबर यति नै। भोलिको खबर भोलि नै। हरेक दिन पल पलका सत्य तथ्य र निष्पक्ष समाचार हेर्न र सुन्नको लागि हाम्रो दैनिक अपडेट युट्युब च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकनलाई पनि दबाएर भिडियोमा लाइक गर्दै एक शेयर पनि अवश्य गरिदिनु होला भन्दै यहाँहरूको बाँकी पल सुखद रहोस्। अर्को खबरमा फेरि भेटौँला। धन्यवाद। नमस्ते।